आफ्नो मायालाई सम्झेर नर कसो छोरो यो हरियो वन नेपालको धन दिस इज अ वाटर डे गाइस भल घाम छ नि है सो घाम लागेर चाहिँ माथि है टाँ टाँडा हरियो वन नेपालको धन है सो अलराइट गाइस हेलो एन्ड नमस्ते एभ्रीवन वेलकम ब्याक टु माइ अनदर एपिसोड सुमन गुरुङ ब्लग है अब सबैजना आएरै हुनुहुन्छ होला न म पनि सन्चै छु आरामै छु है कता गइदिनु त माथि गइसकेको थियो सर यहाँ बिहानीको सुरुवातसँग है आज चाहिँ गेट टुगेदर भन्दा पनि आज चाहिँ ह्याप्पी मन्डे कि हुन्छ टुस्डे होइन के आज त्यस्तो के होइन है जस आज चाहिँ हाम्रो दाजुभाइ होइन सिजन भाइ होइन म आशिष छोरा अनि हाम्रो सोल्टी आएको छ है सोल्टीकोले चाहिँ उपलक्ष्य हुन्छ सोल्टीले चाहिँ होइन गेट टुगेदर गरौँ भने चाहिँ आज खोलतिर जानु लाग्यो है चिल हान्न जान लाग्यो है हामी चाहिँ खोला चाहिँ हामी कहाँ जानु लाग्यो भने कहाँ जानु लाग्यो रहेछ नि भन्दै त भट्टी खोला के गर्न भन्न त ल आज मैले पार्टी दिएको मसँग पैसा दिएर भर के अरे मसँग पैसा दिएर भर मैले पार्टी दिएको सिजन भाइसँग पैसा धेरै भएर सिजन भाइले पार्टी दिएको अरे भोलि फल सो होइन र जस भन्नु गेट टुगेदर गरौँ भनेर है सबैजना गेट टुगेदर भनौँ भने यस्तो लास्ट गर्मी छ नि त माथि हेर्न सक्नुहुन्छ है लास्ट गर्मी छ त्यही भएर चाहिँ सिजन भाइ म आशिष छोरो किसान सोल्टी आएको छ है अनि हामी चारजना भएर चाहिँ चिल हान्नु चाहिँ रमाइलो प्लस होइन उतै नुहामै लास्ट गर्नुपर्छ कि उतै नुहाउने रमाइलो गर्ने भनेर चाहिँ आज हामी चाहिँ भोटी खोला हिँडेको है त हाम्रो भोटी खोला चाहिँ धेरै टाढा होइन क्या हाम्रो घरबाट चाहिँ हाम्रो घरबाट चाहिँ 2 किलोमिटर छ होला है टाढा है 2 किलोमिटरबाट टाढा हो जान्छौँ रमाइलो गर्छौँ चिल हान्छ होइन आज त भन है हाम्रो ड्राइभर पनि सिजन भाइ रहेको छ भने म पछाडि बसेको छु म पछाडि छु है अनि हाम्रो आशिष छोरेर उस चाहिँ हाम्रो किसान सोली चाहिँ अगाडि गइसकेको छ है त दिन पनि राम्रो छ है के अरे के देखाउनु त्यहाँ के छ पब्जीको प्यान है अडिस गाइस पब्जीको प्यान यो देखेछ गाइस यो के हो यो हो पब्जीको प्यान है जो जसले होइन जस पब्जी खेलिरहनु भन्दा पब्जी खेल्नुभयो चाहिँ प्यान के हो भने उनीहरूलाई भन्दा थाहा हुन्छ कि सो त्यहीँ गाडी है माथि कि त्यहाँ माथि डाँडामा राखेँ त्यहाँ माथि गाडी राखेँ है त्यहाँ माथि गाडी राखेँ अनि यहाँबाट हामी पुरानो खत्तम बाई बाई टाटा गया आदा नै स्कुटर त्यहीँ रहे अनि त्यहाँबाट हामी चाहिँ यहाँबाट निस्किएको तल है म छु है साइडमा म पछि सिजन भाइ आशिष छोरो हाम्रो सोल्टी रहेको छ पछाडि है अब यहाँबाट एकछिन तलबाट कति किलोमिटर जति छ होला सर 1 किलोमिटर छैन होला है छैन 1 किलोमिटर चाहिँ छैन है आधी किलोमिटर छ त्यति हिँड्छौँ है अलिकति जङ्गलको बाटो छ है हेर्न सक्नुहुन्छ डरै लाग्ने है जङ्गलको बाटो छ जङ्गलमै एक मङ्गले ऊ मङ्गलका नामे यहाँ पहिरो आएको यो मङ्गलमै सुमन वन बन्दर हेराटाको वन गुरु मैले हानिदिन्छु क्या अहिले उसले हानिदिन्छु म मलाई रिस नदिएन तिमीहरूलाई रे क्या ट्याङ ट्याङ सुन्नु चाहिँ त्यो एउटा चाहिँ भोटी खोला है यताको चाहिँ भोटी खोला छैन उताको चाहिँ हाम्रो गण्डकी है गण्डकी रहेको छ होइन त्यहाँ पनि हाँसिछु त अनि ल कस्तो हाँसिहरू केटा है ल हेर्दिरहेको फाइनली हामी अहिले चाहिँ भोटी खोलामा बियर बोतलहरू चाहिँ यस्तो फाल्दिन्छ यहीँ हो माथि जाउँ न त झर्न छ सर माथिपट्टि रहेछ है त्यहाँ भैँसीपट्टि रहेछ भैँसीले गिजाइदियो कि एकछिन कि यता होइन दाउरा बोक्ने छोरो पानी बोक्ने हाम्रो सिजन भयो हाम्रो टोपी लाग्ने हाम्रो कोक स्प्राइट बोक्ने हाम्रो सोल्टी राजा ओ म चाहिँ पेन बोक्ने है ह्याङ्गर लाएर पेन बोक्ने मान्छे म खोला तर्नुपर्ने रहेछ अलिकति माथि झर्नुमा जानु लाग्यो कि
कड़ा भगे कितने रहे जाएंगे भिजो के यार कहीं छेन कुना सायद छोरा सीन भाई के भन्दैन त ल थकै लाग्छ के भन्ने तर कहाँबाट ल्याउनु भएको त नि यो कहाँबाट ल्याउनु भएको ए हो अति हो जुग आउँछ कि नै आउँछ ए टोकिसकेछ हेर खत्ता बनाइसकेछ हेर मतलब छैन नि त एकछिन माथि जान्छौँ है त है जाऊँ न त एकछिन झोला यहीँ राखिनु पऱ्यो माथि जान्छौँ हामी पनि एकछिन हेर्छौँ है बिस्तारै बिस्तारै हो अप्ठ्यारो रहेछ बवाल छ है बवाल छ के गर्ने त्यहीँ बसौँ न त है यहाँबाट राम्रो शीतलो छ यहाँ हाम्रो नि त ल फर्किएको है हामी त त्यहाँ अलिकति अप्ठ्यारो रहेछ दिन सक्नु चाहिँ पानी पानी छ नि त हामीसँग सामान पनि छ नि त है त्यही भएर चाहिँ अलि अप्ठ्यारो जस्तो लाग्यो है माथि जान इम्पोसिबल त होइन है सकिन्थ्यो तर सबैको सल्लाहले चाहिँ यहीँ बसौँ है यहीँ रमाइलो गरौँ यहाँ शीतल पनि छ नि त है शीतलो पनि छ है घाम लाग्छ न माथि यहीँ बसिन्छ है त हामी चाहिँ अब लास्ट गर्ने यहाँ बस्छौँ है अब आगो सागो खुच्छौँ है मासु ससु ल्याएछ मासु ससु बनाउँछौँ सियो सियो छ है सबै गएर खाइन्छ है त्यहाँ एउटा उस चिसो डिभाइदैन त्यही त होइन आगो सागो खुन्छ होइन फिल गरिन्छ फ्रेस होइन्छ नुहाइन्छ त्यतिसम्मलाई हेरिदिनुहोस्। Just to hear a sound, someone still around. She heard me calling. She heard me say your name, but she hides away.
हाल हाल दुख छोप्ने छोप्नु पर्छ यार बुढो उत्यो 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 लिएर आउँछु म यो चाहिँ स्प्राइट है सदा एउटा दुईवटा मासु फ्राइरहेको छ अनि एउटा चिरो भुजे प्लस एउटा हामीले ग्रेभी बनाएको थियो यो छ हाम्रो हन्तकाले सिजन भयो है उसलाई चाहिँ एकदम भोक लागेको रे के अन्त नेपाली मैले के रे फेरि भन्नु त स्पोन्सर स्पोन्सरको अनुहार हेर्दा मैले त्यही होइन पहिला खान्छु है हुन्छ गर्छु त्यही त्यही भन्नुहोस् होइन अब खान्छु है त है भोक पनि लास्ट लागिसकेको छ कि राति पाँच पनि बन्न लागिसक्यो यसो भोक लाग्यो स्प्राइट खाँदैछु खाप खान्छु होइन सोल्टी कस्तो भयो त भन्दा नि त ल मिठो भन्छ के छ तर मासु कस्तो छ हाम्रो सिजन हालेर नसोचे नै हुन्छ हाम्रो सिजन भएर त नसोचि नै हुन्छ है हाम्रो सिजन भए अलवेज के जस्तो बनायो नि खाइदिन्छ है हाम्रो सिजन भएर नमिठो मिठो केही भन्दैन कि यस्तो मिठो छ है सिजन भएको मुख अब के भन्ने त्यो त हजुरहरूलाई हेर्दै होइन मुख पनि रसाइसक्यो होला कस्तो छ भनेर कसो छोरो यो खान सक्छ थोरै हुन्छ बिचरा कति दिनको महिनाको भोक जस्तो छ आमा टाप के भन्छ यसलाई प्यान प्यान प्यानमा हात दिन लाग्यो कि थोरोले कि भिडियो पनि लामो भयो होला है यो भिडियो पनि यहाँ एन्ड गर्न चाहन्छु है फेरि नेक्स्ट भिडियोमा भेटिन्छ है फेरि भन्दै है जसले हेरिरहनु भयो लास्टमा सबैलाई थ्याङ्क यू सो मच भन्दै है ल एक लाइक गरिदिनु होला र जो जसले नयाँ हुनुहुन्छ होला मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा फेरि भेटिन्छौँ बाई बाई के भयो यहाँ घोडाला गोरु बिस्तारै बिस्तारै गाउँमै त्यस्तै भयो क्या गाउँ घरको है कुना काप्चोतिर के छ्या सेतो मजाको हालत हेर न केटा हो यार।